सजिलो र एकदमै छिटो तयार हुने चिकन रोस्टको रेसिपी लिएर आएको छु मैले तपाईहरुको लागि। चिकन रोस्ट बनाउनलाई मैले यहाँ आधा केजीको चिकन प्रयोग गरेको छु। अब यो चिकनमा हामीले मसलाहरू राख्नुपर्ने हुन्छ। मैले यहाँ धनियाको पाउडर, जिरा पाउडर, बेसार, खुर्सानीको पाउडर, नुन, स्वाद अनुसार नुन राख्न सक्नुहुनेछ, जिन्जर गार्लिकको पेस्ट, अनि यहाँ सेतो तिलको प्रयोग गरेको छु र थोरै मैदा पनि राख्नुहोला। अब यहाँ मैले आधा कागतीको प्रयोग गरेको छु। कागतीलाई राम्रोसँग निचोरेर राख्नुहोला, बिउ चाहिँ नपरोस्। अब यसलाई राम्रोसँग मिक्स गर्नुहोला र म्यारिनेट गर्नलाई आधा घण्टासम्म छोडिदिनु होला। आधा घण्टापछि मैले यहाँ कराईमा तेल राखेको छु फ्राई गर्नलाई र यो तेल तातिसकेपछि अब चिकनलाई फ्राई गर्नुपर्ने हुन्छ। एक एक गरेर चिकनलाई यो फ्राइङ प्यानमा राख्नु होला र फ्राई गर्नु होला। मैले चाहिँ यहाँ स्यालो फ्राइङ गरिरहेको छु। चार 5 मिनटसम्म दुवै साइड पकाइसकेपछि हाम्रो यो चिकन रोस्ट तयार हुन्छ। हाम्रो चिकन रोस्ट रेडी भइसकेपछि यसलाई अब मैले निकाल्न गइरहेको छु एउटा प्लेटमा। हेर्नुहोस् त हाम्रो चिकन रोस्ट राम्रोसँग गोल्डन ब्राउन कलरको भइसकेको छ। एक एक गरेर यो रोस्टलाई निकाल्नु होला र साथीभाइहरूसँग सर्भ गरेर इन्जोय गर्नुहोला। यस्तै राम्रो भिडियोहरू हेर्नलाई तपाईँ मेरो च्यानलमा भिजिट गर्न सक्नुहुनेछ। फेरि भेटौँला अर्को भिडियोमा। त्यससम्मको लागि बाइ बाइ।